यो जुन प्रकारले ब्यानरहरू लिएर एउटा यहाँबाट रेली गरिन लागिरहेछ भने आज यही विषयमा हामी केही जान्न चाहन्छौँ. हजुरलाई हाम्रो च्यानलमा एकदम स्वागत छ. थ्याङ्क यू सो मच. हजुरको पुरा नाम? मेरो नाम चाहिँ दोर्जिला छोडन यल्मो. म चाहिँ एसडब्ल्युएमको प्रोग्राम कोअर्डिनेटर हो म्युनिसिपालिटीबाट. अनि आज चाहिँ हाम्रो मसाल मार्च भएको. यो चाहिँ के को लागि रिगार्डिङ हो भन्दाखेरि चाहिँ आज चाहिँ हिजो आज भोलि चाहिँ इन्टरनेसनल गार्बेज फ्री डेको लागि चाहिँ सेलिब्रेट गर्दैछ. अनिखेरि आज चाहिँ अवेरनेस जस्तै गरेर एउटा ऱ्याली गरेको. अनि यहाँ पार्टिसिपेट गर्नेहरू चाहिँ सबै सेल्फ हेल्प ग्रुप, वुमेन सेल्फ हेल्प ग्रुप, अनिखेरि जो निर्मल साथीहरू छ अहिले जो इम्प्लोइ भएको छ यहाँ यो प्रोजेक्टको थ्रुबाट, उनीहरू सबै पार्टिसिपेट गर्नुहुँदैछ. अनि यो प्रोजेक्ट यो आजको जुन चाहिँ आज भोलि पर्सिको जुन चाहिँ यो हुँदैछ त्यसको लागि चाहिँ वुमेन अपलिफ्टमेन्टको लागि पनि उनीहरूले गरेको छ. किनभने यहाँ चाहिँ एकदम वुमेन लेड मुभमेन्ट भनेर उनीहरूले चाहिँ एकदमै उताबाटै अर्डर आएको छ. सो त्यसको लागि चाहिँ आज यो ऱ्याली भएको. र यो ऱ्याली हुनु अगाडि नै एउटा के भएको थियो भन्दाखेरि यहाँनिर जुन चाहिँ काउन्सिलरहरू पनि आज सबै आउने कुरो भइरहेको थियो. 10:45 टाइम दिएको थियो तर आज हामीले नगरपालिकाको कुनै पनि यहाँ काउन्सिलरहरू कोही पनि देखेको छैन. यो के ला त्यसको म चाहिँ त्यस्तो भन्नु सक्दिनँ किनभने सायद उहाँहरू मेबी माथि चर्चसम्मै पनि वेट गरिरहेको हुनसक्छ. अनि फेरि अरू पनि हुन्छ किनभने आज चाहिँ बिओसी पनि छ होला, सायद त्योले गर्दा पनि उहाँहरू इन्गेज हुनुभयो होला. अनि तर सायद उहाँहरू सबैजना चर्चसम्म पनि हुनसक्छ. आज कुन कुन एनजिओहरूले चाहिँ पार्टिसिपेट गरेको छ? एनजिओ चाहिँ कुनै पनि छैन. एक्चुली हामी जुन चाहिँ अर्गनाइजेसनबाट गरेको त्यो चाहिँ हिजली इन्सपिरेसन हो. हामी त्योबाट मात्रै छ, अरू त सबै उयोबाट हो. यहाँकै सबै लोकल मान्छेहरू मात्रै छ. हजुर, यो जुन चाहिँ अहिले स्वच्छ भारत एउटा मिसनमा तपाईँहरू निस्किनु भएको छ है? हजुर. र अहिले यो देख्छ कि के अब जस्तै कतिवटा जग्गा यति साह्रो मैला कुचाला भरिरहेछ, कतिवटा खोला नालामा एकदम मैला भइरहेछ. आज के यो एउटा यस्तो रेली निकालेर मात्र आज के स्वच्छ बनिन्छ जस्तो के तपाईँको के छ यसमा? अब यसो सुनेपछि त जनताले सुनेपछि त गर्छ होला जस्तो लाग्छ. हामीलाई आशा त छ होइन, आफ्नो आफ्नो भाडा स्वच्छ राख्छ होला भन्ने आशा चाहिँ राखेको छु. त्यसले गर्दै होइन छैन, अब बुझ्नु पर्यो, सबैजनाले पनि बुझ्नु पर्यो नि त्यो डल्लै होइन, बुझ्नु पर्छ. हामी 22 नम्बर वार्ड भनेपछि तपाईँको 22 नम्बर वार्डमा के साफसफाइ के कतिको छ? तर हजुर गर्दैछ. हाम्रो बिहान 3 बजी मान्छेहरू आएर 5 बजीभित्रमा हाम्रो गाडी 5:30 भित्रमा हाम्रो गइसकेको. र पहिलाको हेरी र अहिलेको हेरीमा यो एउटा जुन चाहिँ स्वच्छ भारत यो कतिवटा मिसनहरू अहिले निकालिरहेछ, एउटा साफसफाइको कुरो भइरहेछ, नगरपालिकाले पनि अहिले एकदमै साफसफाइ तपाईँको बिहानदेखि लिएर बिहार पनि म्युनिसिपालिटीबाट गरिरहेछ होइन. र यो यसमा तपाईँले के भन्नुहुन्छ? अब अहिले गर्दा त निकै नै अब डेभलप भएको जस्तो लाग्छ होइन, डेभलपै हुँदैछ, गर्नेले पनि गरि नै रहेको छ, हामी पनि गर्दैछौँ. तर यो यस्तो लाग्दैन कि अब जस्तै एउटा साफसफाइ मात्र नभएर एउटा यो जुन चाहिँ दार्जिलिङमा एउटा विकास त्यो धेरै कुरो अझै हुनुपर्ने हुनुपर्छ नि के भन्नुहुन्छ? अब हुनुपर्छ, सबैजना अब उयो हुनु पऱ्यो, विकास त हुनै पर्छ नि. आफ्नो दार्जिलिङ विकास भयो भने सबै राम्रो हुन्छ. र अहिले घरि हामीसित नगरपालिका चेयरम्यान पनि हुनुहुन्छ नि, त्यसरी नै वार्ड नम्बर घुमजोर बङ्गला समष्टिका जो नगर पार्षद हुनुहुन्छ दोजी डुक्का पनि हुन्छ, त्यसरी नै हामीसित डिपेन्ड ठकुरी पनि हुनुहुन्छ. अच्छा, तपाईँलाई हाम्रो च्यानलमा एकदम स्वागत छ. र आजको यो जुन प्रोग्राम भइरहेको छ यो विषयमा अलिकति जानकारी गराइदिनुहोस्। यो प्रोग्राम चाहिँ अब अहिले जुन चाहिँ हाम्रो निर्मल बङ्गला अभियानमा जुन चाहिँ स्वच्छताको लागि नै हो र यो चाहिँ एउटा अवेरनेस कम एउटा एजुकेसनल एउटा यो हाम्रो ऱ्याली हो र पब्लिकमा हामी अवेर गर्न चाहन्छौँ कि हामी साफसफाइमा र दार्जिलिङलाई कसरी सफा राख्ने त्यसकै विषयमा यसलाई हामीले अगाडि बढाउने र अहिले फेरि इन्टरनेसनल गार्बेज फ्री एउटा हामीले सेलिब्रेट गरिरहेको छौँ यो डे र यो 3 दिनको एउटा प्रोग्राम छ, यो पनि सँगसँगै हामीले चलाउँदैछौँ र यो चाहिँ तपाईँको जुन चाहिँ प्रोजेक्ट चलिरहेको छ निर्मल बङ्गला यो चाहिँ तपाईँको हरेक म्युनिसिपालिटी जति पनि बङ्गालमा म्युनिसिपालिटिज छ 128 म्युनिसिपालिटिज कम कर्पोरेसन्सहरू यसमा चलिरहेको प्रोजेक्ट हो र यो प्रोजेक्टको चाहिँ मेन उद्देश्य चाहिँ हाम्रो जनतालाई चाहिँ सचेत बनाउने कि गार्बेजको एउटा एकदमै अनएथिकल यो जुन चाहिँ हामीले फैलाइरहेको छौँ गन्दगी यसले चाहिँ हामीलाई कतिको प्रब्लम दिन्छ र भविष्यमा हामीले के गर्नुसक्छ यसलाई कन्ट्रोल गर्नको निम्ति चाहिँ यो एउटा ऱ्याली र आज यो प्रोग्राम चाहिँ तपाईँको कहाँसम्म जानेछ र के कुनसम्म गएर तपाईँको प्रोग्राम चाहिँ कस्तो छ भने यहाँबाट अब जस्तो हामीलाई पर्मिसन हामीलाई माग्दाखेरि चाहिँ पुलिस प्रशासनले हामीलाई पर्मिसन चाहिँ यहाँदेखिको चौरस्तासम्मको चाहिँ दिनुभएको छ अन्त त्यति नै. हामी नागरिक नै सचेत भएनौँ भने अरूलाई हामीले सिकाउनु पनि सक्दैनौँ होइन. तर यसरी आज यो सफाइ अभियानको जुन चाहिँ ऱ्याली भइरहेछ स्वच्छ भारत अभियानको यसमा हामी सबै नै दार्जिलिङ जति पनि होस् हामी यो एसएचजी ग्रुपहरूले आज
यहाँनिर सहभागिता लिएर अघि बढिरहेछौँ। यसलाई निरन्तर यसरी नै अघि बढाइरह्यो भने यसलाई हामीले शिक्षा पनि लिन सक्छौँ, सफाइको लागि अरूलाई आफूले पनि गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई यही नै लाग्छ। हामीले त एउटा कुरो के देख्छौँ भने रेलीमा त जसले पनि आएर पार्टिसिपेट गरिरहेछ है, त पार्टिसिपेट गरे उसकै जग्गा मैला, उसकै झोडा नाला मैला, तर आज यो पार्टिसिपेट खालि त गरेर भएन, त्यो पनि त एउटा साफसफाइ हुनुपर्ने, त्यसमा के भन्नुहुन्छ? त्यो चाहिँ जरुरी, तपाईँले भन्नुभएको यो प्रश्नमा म यो पनि भन्न चाहन्छु, हामीले त एकदमै कोसिस गर्छौँ सफा राख्नुको लागि, तर हरेक घर घरबाट नै फेरि जुन सफा गरेको ठाउँमा मैला फ्याँकिदिन्छ। हामी मात्रै सचेत भएर त भएन, अब यो मिसनलाई हामी कसरी अगाडि बढाउनु पर्ने र आफ्नो गाउँघर आफ्नो सहरलाई कसरी सफा राख्नुपर्ने यो विषय लिएर हामी अब हाम्रो एसिजी ग्रुपहरू बसेर कोठे बैठक पनि राख्छौँ। तपाईँको प्रश्नलाई म एकदमै स्वीकार्न चाहन्छु, कारण यस्तो नै हो, आफू बसेको ठाउँमा आफूले थुकेर नै मैला पार्छ, तर थुक्नुपर्ने कहाँ हो र सफा गर्नुपर्ने कहाँ हो, यसलाई अघि बढाउने काम अब हाम्रो एसिजी ग्रुपलाई पनि परिरहेको छ र हामी स्वीकार्छौँ। र अहिले एउटा देख्दछौँ जुन चाहिँ नगरपालिकाद्वारा तपाईँको यो बिहिबार बिहिबार साफसफाइ गर्ने त उहाँहरूको कार्यक्रम गरिरहेछ, आज मैलाहरू ल्याएर फ्याँक्नेहरू गरिरहेछ। आज के दार्जिलिङ साफसफाइ पानी ल्याएर साफसफाइ मात्र गर्नु हो कि दार्जिलिङलाई विकासतिर पनि लाने के उनीहरूको के त्यसमा के भन्नुहुन्छ? हजुर, यो पनि जरुरी हो, दार्जिलिङलाई साफसफाइ र पानीको समस्याले मात्रै घेरेको छैन, तर यसलाई विकासतिर पनि लानुपर्नेछ, विकासमा लानुपर्ने, अगाडि बढाउनु पर्ने हरेक नागरिकलाई यो जिम्मेवारी आएको छ। र अब हामी पनि यही भन्न चाहन्छौँ नगरपालिकालाई पनि, जुन चाहिँ विकासको कुरा तपाईँले गर्नुभएको छ, यो विकासको कुरा एकजना दुईजनाले गरेर होइन, सारा डिपार्टमेन्ट अनि नागरिकहरू मिलेर यो विकासलाई चाहिँ कसरी अगाडि बढाउनु पर्ने यसलाई हामीले पनि बुझ्छौँ, तर अब बुझेर पनि कतिपय हाम्रो सोर्स हुँदैन, हामी जाने ठाउँ थाहा हुँदैन हामीलाई कहाँ कसो गर्नुपर्ने, तर आज कतिपय कुरोहरू यसरी यो रेलीमा पनि हामीले पाएका छौँ कसरी कहाँ के गर्नुपर्ने, र विकास साँच्चै नै यहाँनिर जरुरी नै छ। विकास के विकास हुनु जरुरी छ? विकास त हरेक उयसमै जरुरी छ, यसमा आज पानीको पनि विकासको त्यो जुन चाहिँ स्रोत आएको छ यसलाई पनि अड्काइरहेछ। अनि बाटोघाटो हेर्नुहोस्, आज हाम्रो लोअर तुङसुङको वार्ड नम्बर 14 लोअर तुङसुङको बाटो हेर्नुहोस्, त्यहाँनिर पनि गाडी एउटा गाडी आयो भने कहीँ एउटा बाइक आएर अगाडि रोकिदियो भने त्यहाँनिर लस्करौँ त्यो जाम भएर जान्छ, त्यो विकास पनि यहाँ गर्नुपर्नेछ। तर विकास आज हामीलाई देख्दाखेरि त आफ्नो आफ्नो गोजीमा मात्रै विकास भएको देख्छौँ, बाटो कुरो हामीले देखेको छैनौँ न, तर यो भनेपछि जति विकास भयो नि सब गोजी नै विकास भयो, तपाईँहरूको गोजी नै विकास भने चाहिँ जनताको निम्ति के पनि भएको छैन, भएको छैन, हाम्रो जनताले त अगाडि बढेर यो अहन दिइरहेछ। भनेपछि योपालि तपाईँहरू नगरपालिकाको चेयरम्यान भयो अनि थापा जुन चाहिँ जितेको छ उहाँप्रति तपाईँहरूले भयङ्कर आशा राख्नु भएको छ विकास हुन्छ भन्ने? हामीले त राखेको छौँ, होइन राख्नुपर्छ, राख्नु नराख्नु तर गर्नुपर्ने त उहाँको हो, हरेक कुरो हामीले उयो गरिरहेछौँ, उयो मास पिटिसनहरू हामीले दिइरहेछौँ, यो भएको छैन यो भएको छैन, तर विकासको नाममा एउटा व पनि विकासको आएको छैन। Thank you.
Hello, Neil.